नमस्ते नमस्ते सम्पूर्ण प्रिय दर्शक वृन्दहरुमा यहाँहरुलाई स्वागत छ तुलसीपुर इन्टरटेनमेन्ट युट्युब च्यानलमा सदा चाहिँ तपाईहरुकै प्रिय होस्ट मनोज श्री पुनपुन उपस्थित भइसकेको छु आजको स्पेशल मेरो ब्लग छ हाल म के सेवा त जुबेल सिटी स्थित रहेको लुलु हाइपर मार्केटमा चाहिँ हामीहरु आज केही मटेरियल सपिङ गर्नको लागि आएका छौं साथी भाइहरु थोरै जम्मा भएर आशा छ दर्शकवृन्दहरु तपाईहरुले अवश्य पनि यो हाम्रो युट्युब च्यानल तुलसीपुर इन्टरटेनमेन्टलाई माया गर्दिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु यदि तपाईहरुले भक्करै मात्र यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने र सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरेर सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु यो लुलु हाइपर मार्केटमा तपाईहरु पनि यदि हालकै सेमा हुनुहुन्छ भने कृपया एकपटक भिजिट अवश्य पनि गर्नु होला यहाँ चाहिँ विभिन्न किसिमका मटेरियलहरु तपाईले पाउन सक्नुहुनेछ नुन देखिलेर सुन सम्म तपाईले जे पनि चाहनुहुन्छ सम्पूर्ण मटेरियलहरु रहेको एकमात्र सपिङ मल हो लुलु हाइपर मार्केट यो चाहिँ जुबेल सिटीमा रहेको छ तपाईहरुले हरेक कुरा जुन चीज तपाईलाई चाहिएको छ त्यो चीज यस भित्र पाइनु भएको नाले तपाईहरु धेरै सपिङ मलहरु चाहिँ घुम्न पर्ने आवश्यक देखिदैन तपाईको हर चीज कुराहरु अब फुड आइटम देखि लिएर अनि क्लोथ आइटम देखि लिएर सम्पूर्ण इलेक्ट्रिक आइटम देखि लिएर सारा सम्पूर्ण कुराहरु तपाईलाई के चाहिन्छ कम्प्युटर टिभी ल्यापटप मोबाइल एभ्रीथिङ इज अवेलेबल दिस सब सो गाइस यु लिविंग द इन जुबेल सिटी रिप्लेस वन टाइम विजिट दैट दिस हाइपरमार्केट सब यो पॉइंट पनि एकदमै राम्रो छ यसको प्राइस मात्रै 109 रियल रहेको छ तपाईहरुले मन परेमा तपाईहरुले पर्चेस पनि गर्न सक्नुहुनेछ आई थिंक नेपाली यसको 109 मीन्स नियर 3500 रियल मात्रै पर्छ यसको 20 रुपैयाँ रियल 109 रियल पर्छ द बेस्ट छ मन परेमा तपाई आएर बस्नु होला आजको मेरो यो विशेष भलग भिडियो चाहिँ थोरै लामो हुन गइरहेको छ अन्य दिनको तुलनामा कृपया दर्शकहरु झर्को र झन्झट नमानी अवश्य पनि हेरिदिनु हुनेछ र साथ दिनुहुन्छ भने आशा गर्दछु छु हामीहरू आज केही मटेरियलहरू पर्चेस गर्दैछौँ त्यसैले चाहिँ म चाहिँ यहाँ चाहिँ आएको छु आज कस्टमरहरु पनि यहाँ अवेलेबल हुनुहुन्छ बेस्ट टी-शर्टहरु पनि छ यहाँ लिन सक्नुहुन्छ राम्रो क्वालिटी पनि तपाईँले मन परे एकदमै राम्रो टी-शर्टहरु पनि लिन सक्नुहुनेछ मलाई एकदम मन परेको छ त्यसैले मैले चाहिँ आफ्नो लागि चाहिँ केही छुट्याइसकेको छु यतातिर एकदमै थुप्रै छ यतातिर अरू अरू पनि तर म चाहिँ अब स्पेसली म चाहिँ आफ्नो लागि केही पाइन टिसर्टहरू लिनको लागि चाहिँ आएको हुनाले म चाहिँ पाइन टिसर्ट भएको एरियामा छु अरू एरियाको त्यसले गर्दा तपाईँलाई म देखाउन सकेको छैन
यो टी-शर्ट पनि एकदमै राम्रो छ तास्मीको टी-शर्ट हो तपाईहरुले लिन सक्नुहुन्छ मन परेमा एकदमै लिन सक्नुहुनेछ यहाँ चाहिँ मेरो ब्रदर मिस्टर शुक्र हुनुहुन्छ आई थिंक उहाँलाई चाहिँ यो केही मन परेको हुन सक्छ परिरहनु भएको छ देख्न सक्नुहुन्छ टी-शर्ट एकदमै राम्रो पनि छ साथमा म पनि सँगै छु हेरिरहेको छु हामीहरु चाहिँ यो टी-शर्ट लिदै छ एकदमै राम्रो छ यो चाहिँ पर्पल कलरको छ ब्लू कलरको पनि रहेछ यो टी-शर्ट चाहिँ लिन्छ हामी दुईवटा प्राइस छ एक पीसको मात्र 83 रियल कृपया तपाईको प्राइस पनि कम छ आजको हाम्रो स्पेशल लुलु हाइपरमार्केट भिजिट गरिरहेको अवस्था तपाईहरुलाई म सम्प्रेषण गरेको छु अगाडि देख्न सक्नुहुन्छ हामीहरु केही साथीहरु जम्मा भएर आएका छौ तीन चार चार जना साथीहरु आएका छौ उहाँले हेर्दै हुनुहुन्छ पाइन हेर्दै हुनुहुन्छ उहाँले चिकित्सक हेर्दै हुनुहुन्छ मिस्टर सन्तराम पनि हुनुहुन्छ हाम्रो Please do not miss in upcoming of this Bakri Eid ko lagi chai special offer pani aayeko chha darshakbinharu tapaile ekdamai price pani low ma paunu discount ma paunu hunecha special discount chai bhairheko chha aile so do not miss for this opportunity tapaiharu sampurna saathiharu aidinu hola tapaiharu ko lagi ma kehi message chhodai chu फेरि पनि अनुरोध गर्न चाहे दर्शकवृन्दहरु भिडियो चाहिँ लामो भएको छ धेरै कृपया झन्झट नमानी फेरि दिनु हुने छ र साथ दिनु हुने छ भन्ने पूर्ण आशा लिएको छु हजुरहरुको प्रिय मित्र मनोश्री हुन् र फाइनली हाम्रो ब्रदरले चाहिँ टी-शर्ट चाहिँ लिइ सक्नु भएको छ मन परेको छ हाम्रो मिस्टर शुक्रलाई त्यसैगरी मिस्टर सन्तले पनि आफूलाई के कुराहरु हेर्दै हुनुहुन्छ हाम्रो लीला हुनुहुन्छ यो टी-शर्ट चाहिँ मलाई पनि साह्रै मन परेको छ त्यसले गर्दा म पनि हेरिरहेको छु भिडियोमा चाहिँ त्यति क्लियरै आएको छैन त्यसको लागि हामी एकदम सरी भन्न चाहन्छु मैले मोबाइल चाहिँ पकेटमा थाहा बनाइराखेको छु त्यसले गर्दाखेरि थोरै अहिले हल्लिरहेको छ अब चाहिँ भिडियो धेरै लामो भइसकेको दर्शकवृन्दहरु म यो भिडियोलाई चाहिँ धेरै लामो नबनाएर अब एक दुई मिनट भित्र नै तपाईहरुको माझमा त अब वजन पर्ने अनुमति दिँदै छु तपाईहरुलाई पुनः म एकपटक रिक्वेस्ट गरे केसेको जुबेल सिटी स्थित रहेको लुलु हाइपर मार्केटमा चाहिँ आएर भिजिट गर्नु होला अहिलेको यो सिजनमा एकदम स्पेशल अफर आइरहेको छ दर्शकवृन्दहरु कृपया तपाईले चाहे जस्तो जुनसुकै चीजहरु पनि पाउन सक्नुहुन्छ यहाँबाट सो आई लभ दिस लुलु हाइपर मार्केट मलाई एकदम मन पर्छ र जुन चीज पनि हामीलाई चाहिएको छ यो हाइपर मार्केटमा छिरिसकेपछि कुनै पनि व्यक्ति चाहिँ अर्को पसलमा जानु पर्ने आवश्यकता हुँदैन तर अलिकति टाइम निकालेर आउनु होला एकदम धेरै कुराहरु हुन्छ सबै कुराहरु चाहिँ हेर्नलाई के दाम राख्न सक्छ एउटा जानकारी गरा यो सबमा जानको लागि अहिलेको कोभिडको कारणले गर्दाखेरि जति पनि कस्टमर हुनुहुन्छ एनी हाउ नीड टु कम्पल्सरी दिस टोकलान एप्स हुन जरुरी छ विदाउट द्याट टोकलान एप्स एक्सिस छैन त्यसले गर्दाखेरि यदि कसै तपाईँहरूसँग चाहिँ टोकलान एप छैन भने कृपया नजाँदा पनि हुन्छ किनकि तपाईँहरूलाई गेटमा पनि इन्ट्री गर्न दिँदैन त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो साथमा नेट सहित मोबाइल
कपडा ल्याब कम्पल्सरी हुन जरुरी छ यो कुरा मैले तपाईहरुलाई म जानकारी गराएको छु भनेर ताकि तपाईहरुलाई यहाँ दुईसकेको छ कारण बस फर्क नपरोस् त्यसले गर्दा आफ्नो कुरा प्रक्रियाहरु मिलाएर मात्र सानोमा डाउनलोड गरे Okay, my viewers, thank you so much for your support and love. I'm really happy for watching my video. Next video, kiri, tabar ko matma, dear aune, bacha garde. Aaja ko yo halak batma tabar ko matma ko sina na mati chan. Jahan jasta avastha ma hununcha, swastha masta beshta rahnu hola. So take care, bye bye, see you. Thank you so much for watching.